ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै सांग पद क्रमोपनिषदैर् गायन्ति यम सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास महात्म्य अन्तर्गत सातौँ अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् ढिला नगरीकन भगवान्लाई स्मरण गर्दै यो पावन व्रत कथालाई प्रारम्भ गरौँ। वैशाख मास महात्म्यको छैटौँ अध्यायमा माउसुलीको उद्धार भएको र उसको स्वर्ग गमन भएको त्यो प्रसङ्ग श्रवण गरिसकेपछि प्रसन्न भएका त्यम्बरीशजी महाराजलाई अब सातौँ अध्यायमा नारदजीले आज्ञा गर्नुभयो, धर्मलाई जान्नेहरूमा श्रेष्ठ भएका मिथिलाका ती राजाले आफ्नै अगाडि यस्तो अद्भुत घटना देखेर आश्चर्यचकित भएर त्यहाँ जल छर्केर माउसुलीलाई मोक्ष गराइदिएका जो ब्राह्मण थिए तिनलाई हात जोडेर सोद्धा भए। मिथिलाका राजाले भने, मैले यो आश्चर्य र साधुहरूको चरित्र देखेँ, जुन धर्मले इक्ष्वाकु कुलको राजा जो माउसुली भएर मेरा दरबारमा रहेका थिए ती राजा मुक्त भएर गए। कुन धर्म हो त्यो, कुन धर्मको प्रभावले तिनी मुक्त भए, त्यस धर्मलाई विस्तारपूर्वक सुन्ने मलाई बडो उत्कण्ठा छ। हे विद्वान, श्रद्धायुक्त भएको मलाई कृपा गरेर त्यो विद्या विस्तारपूर्वक सुनाइदिनु हवस्। यस्ता प्रकारले राजाले विनयपूर्वक सोधिएका महात्मा ती श्रुतदेवले अत्यन्तै ठिक हो तिम्रो बुद्धि भनेर राजालाई भन्न लागे। श्रुतदेवद्वारा आज्ञा भयो, हे राजर्षिहरूमा श्रेष्ठ, तिम्रो बुद्धि अत्यन्तै बेस भएको छ, किनकि तिम्रो बुद्धि भगवान् श्री वासुदेवका प्रिय कथाहरूलाई श्रवण गर्न चाहन्छ, धर्मको मार्गमा जान चाहन्छ, परोपकारको मार्गमा जान चाहन्छ। अनेक जन्मको अर्जित पुण्य नभइकन कुनै पनि प्राणीको बुद्धि भगवान्का कथावार्ताहरूमा लाग्दै लाग्दैन, जुन कारणले राजा धीराज तिमीलाई यो यस्तो बुद्धि भयो। त्यसै कारणले म तिमीलाई साधुहरूमा उत्तम शुद्ध भगवानको भक्त भनेर ठान्दछु। यसै कारण हे सौम्य, तिमीलाई म कल्याणकारी भागवत धर्महरू सुनाउँछु, जुन धर्मलाई जानेर प्राणी जन्म र संसारका सम्पूर्ण बन्धनहरूबाट छुट्दछ। जस्ता प्रकारले पवित्रता, स्नान, सन्ध्या, तर्पण, अग्निहोत्र र श्राद्ध अनिवार्य छन्, त्यस्तै प्रकारले वैशाख महिनाका उत्तम क्रियाहरू पनि सदा गर्नका लागि अनिवार्य छन्। माधव भगवानको प्रिय वैशाख महिनामा धर्म नगरी मानिस स्वर्ग जान सक्दैन, मानिस मोक्ष हुन सक्दैन, मानिस भगवानको धाम प्राप्त गर्न सक्दैन। सारा धर्म समूहहरूमा वैशाखको जस्तो ठुलो धर्म अरू कुनैको पनि छैन। धेरै नै धर्महरू यान कि विविध भावहरू प्रजालाई आनन्द दिने जस्ता मात्र छन्, ती उपद्रवले नाश पनि हुन्छन्, यसमा कुनै विचार गर्ने कुरा छैन। तर वैशाख मासमा बताइएका धर्महरू गर्नका लागि पनि अत्यन्तै सजिला छन्, जस्तै जलका घडाको दान, त्यसै गरी कुवा बनाउनु, बाटामा प्रतीक्षालयहरूको पार्टी पौवाहरूको निर्माण गर्नु, सामर्थ्य भएमा आवश्यकता भएका व्यक्तिलाई जुत्ता खराउ जस्तै छाता पङ्खाको दान दिनु, तिल सहित महको दान, थकाई मेट्ने गोरसको दान, कुवा पोखरी आदि बनाउनु, बटुवाहरूका लागि बाटाघाटामा ओत आश्रय बनाउनु, नरिवल उखु कपुर तथा कस्तुरीको दान गर्नु, चन्दन लगाउनु तथा दान गर्नु, पलङ या खाड दान गर्नु तथा राम्रो बेस, आँप, ताजा काँक्रोहरू इत्यादि फलफुलहरू दान गर्नु, यी सम्पूर्ण कुराहरू प्रकृतिमा नै उत्पन्न भएका हुन्छन्, तिनैको दान गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ। सुगन्धराज फुल दान गर्नु, साँग पख शरबत कसैलाई पिलाउनु, पूर्णिमाका दिन अनेक तरहका अन्न र रोजै दही र अन्नको दान गर्नु, वैशाखभरि मसलाहरूले सुगन्धित पान दान गर्नु, चैते औँसीको दिन करिरको दान गर्नु,
महिनाभरी सूर्य उदाउनु भन्दा पहिले प्रातः स्नान गर्नु, मधुसूदन भगवानको पूजा गर्नु र कथाको श्रवण गर्नु, वैशाखभरि तेल नघस्नु सम्भव हुने र सक्नेले पातमा भोजन गर्नु, बेला बेलामा थाकेर असिना पसिना भएर आएकाहरूलाई पङ्खाले हम्किदिनु, शीतल बस्ने ठाउँको व्यवस्था गरिदिनु, बासना आउने अत्यन्तै नरम अत्यन्तै पवित्र हृदयमा पनि सुन्दर फुलहरूले भगवान् श्रीहरिको नै नित्य रूपमा पूजन गर्नु, भगवानको ध्यान गर्नु, आराधना गर्नु, दिनहुँ फल दही र अन्नको नैवेद्य चढाउनु र धूप दीप गर्नु, त्यसै गरी गाईहरूको सेवा गर्नु, त्यसै गरी विद्वानहरूको सेवा गर्नु, गुड र अदुवा दान दिनु, अमलाको जल दिनु, बटोही यानकी बटुवाहरूको सेवा गर्नु, चामल र सागको दान गर्नु, यिनै धर्महरू माधव भगवानको प्रिय वैशाख महिनामा गर्नका लागि उत्तम रहेका छन्। यिनी गर्नका लागि छुट्टै त्यस्तो धेरै कष्ट पनि हुँदैन भने यिनी गर्नाले लोकका मनुष्य तथा प्राणीहरू पनि सन्तुष्ट हुन्छन्, भगवान पनि सन्तुष्ट हुनुहुन्छ। त्यस्तै नै विष्णु भगवानलाई फुल चढाउनु वैशाख महिनामा, पलाउने फुल्ने पालुवा र फुलहरूले हरि भगवानको पूजा गर्नु, दही अन्नको नैवेद्य चढाउनु, यी काम समस्त पाप समूहहरूलाई नाश गर्नका लागि कारण भएर रहन्छन्। यदि कुनै नारी पुरुषका सन्तान भएका छैनन् भने वैशाख मासको समयमा भक्तिभावपूर्वक अत्यन्तै सुगन्धित फुलेका आफ्नै घरमा फुलेका फुल अथवा बगैँचामा फुलेका फुलहरूले ल्याएर भगवानको पूजन गर्दछन् भने तिनीहरूको सन्तान प्राप्ति हुन्छ, दाम्पत्य सम्बन्ध पनि राम्रो रहन्छ। त्यसै गरी भगवान श्री विष्णु जो यो समयमा परीक्षाका लागि रमाहरूका साथ, मुनिहरूका साथ, देवताका साथ भएर यो समयमा पृथ्वीमा आइरहेको हुनुहुन्छ, यो समयमा यदि कसैले पूजन गर्दैनन्, भगवानको स्मरण गर्दैनन् भने त्यस्ता मूर्खहरूको के गति होला। यस महिनामा भोकले छटपटाइरहेका प्राणीहरूको प्राण रक्षाको लागि सधैँ जल र अन्नदान अवश्य दिनुपर्दछ। वैशाखमा जलदान नगर्नाले पछि पशु भएर वा किरा भएर जन्मनु पर्दछ। अन्नदान नगर्नाले नित्य निश्चय पिसाच हुनुपर्दछ। हे राजन, अन्नदान नगरेको बारेमा स्वयं अनुभव गरेको अद्भुत यो कथा म तिमीलाई सुनाउँछु। प्राचीन प्राचीन कालको समयको कुरा हो। रेवा नदीको तीरमा मेरा बाबु पिसाच भएर रहेका थिए। उनी त्यस बेला आफ्नो मांस आफैले भक्षण गर्दथे। भोक प्यासले नाताकत हुँदा अत्यन्तै पीडित भएका, अत्यन्तै दुखित भएका, अत्यन्तै कमजोर शरीरका भएका थिए। छाया नभएको सिमलको रुखको फेदमा खान नपाएर उनी बेहोस थिए। उनका कर्मले भोक प्यास ज्यादा बढेको थियो। उनको घाँटीको नली पनि छिन्ला जस्तै भएको थियो। त्यसै गरी त्यो पीडा यति धेरै थियो कि त्यो सास नै निस्केर जाला जस्तो थियो। हे राजन, नदी तथा बापीमा रहेको पनि जुन जुन पानी थियो त्यो बगिरहेको वा हल्लिरहेको जललाई पनि पक्कै पनि यो कालकूट बिसो भनेर ठान्ने त्यस्तो प्रकारको दृष्टि दिएको थियो। दैव संयोगले गङ्गा यात्राको निमित्त हिँडेको म पनि बाटामा त्यस रेवाको तिरमा पुग्दो भएँ। सिमलको रुखको फेदमा आफ्नै शरीरको मांस लुछी लुछी खाइरहेको तथा आफ्ना कर्महरूले भोक प्यासले पीडित भएर पिरिरहेको, नाना प्रकारले चिच्याइरहेको उसलाई मैले देखेँ। क्रूर कर्म गर्नेवाला त्यो मलाई मार्न भनेर दौडियो, तर मेरो तेजले थिचिएर भाग्यो। दयाले खिन्न चित्त भएको मैले आफ्नो मधुर बाणीद्वारा उसलाई नडराऊ भने, हे बाबु तिमी को हौ, यस्तो हुनाको कारण चाँडै भन, यस भयङ्कर दुःखबाट म तिमीलाई छुटाइदिनेछु, खेद नगर। यसरी मैले उसलाई सोधिसकेको समयमा उसले मलाई छोरो हो भन्ने जानेर मसित भन्न थाल्यो। उहीले आनर्त देशमा भुवराख्या नाउँ भएको गाउँमा मैत्र भन्ने नामले संस्कृति गोत्रमा जन्मिएको थिएँ। तप विद्या दान यज्ञमा आदिमा श्रद्धा राख्दथेँ। मैले सबै विद्या पढेँ र पढाएँ पनि। मैले सारा तीर्थहरूमा गएर स्नान पनि गरेँ, पवित्र पनि भएँ। हे बाबु, वैशाख नामको महिनामा लोभले उस बेला भिक्षा मात्र पनि अन्नदान गरिन,
अहिले म सोच्दै छु यसै कारणले मैले पिसाच योनि पाएको हुँ हे बाबु अर्को कुनै कारण छैन यो मैले अत्यन्तै साँचो कुरा भनेको हुँ यस बेला मेरा घरमा ती प्रसिद्ध श्रुतदेव नामको छोरो छ मेरो पुत्रलाई मेलो मेरो हालत सबै बताइदिए कि तिम्रो बाबु वैशाखमा अन्नदान नगरेका हुनाले पिसाच भएका छन् र यो पनि सुनाइदिनु तिम्रा पिता नर्मदाको तीरमा देखिएका थिए उनी स्वर्ग नगएर मोक्ष पनि नभएर उहाँ रुखको फेदमा बडो दुखी भएर आफ्नै शरीरको अङ्ग लुस्दै रहेका छन् प्रेत भएर रहेका छन् त्यसै कारण बाबुको मुक्तिका लागि वैशाख नामको महिनामा बिहान सबेरै स्नान गरेर भगवान् श्री विष्णुको पूजा गरेर तिलले मलाई तर्पण गरेर श्रेष्ठ ब्राह्मणलाई अन्नदान दिई त्यसै गरी भोकाहरूलाई भोजन गराई मलाई यो पिसाच योनिबाट मुक्त गरोस् जसले म विष्णुको परमपदलाई प्राप्त गर्न सकुँ तिम्रो सामान्य मैले यसरी भनेको छु उसलाई यो सम्पूर्ण कुरा बताइदिएर दया गरे हुँदै तिम्रो सबैतिरबाट कल्याण हुनेछ मङ्गल हुनेछ यसमा कुनै प्रकारको संशय छैन यस्ता प्रकारको आफ्नै पिताको वचन सुनेर म अत्यन्तै दुःखले आफ्नो शरीरलाई धेरै बेरसम्म उनका पाउमा दण्डवत गरी पसारिएर अत्यन्त दुखित भएको म आफूलाई धेरै धेरै निन्दा गर्दै आँखाभरि आँसु डबडबाएको भएर भने हे पिताजी दैव संयोगले आइपुगेको म नै तिम्रो छोरो हुँ ब्राह्मणहरूमा कर्मले भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सारा धर्मलाई जानेर पनि तपाईँको उद्देश्य गरेर श्रेष्ठ व्यक्तित्वहरूलाई वैशाखमा अन्नदान गरेको छैन यदि मैले पनि हजुरको उद्देश्य गरेर दान गरेको हुन्थेँ भने हजुरले आज दुःख पाउनु पर्दैन थियो त्यो दानले गर्दा पितृहरूको दुःख नाश हुन्थ्यो तर भएन त्यसकारण त्यस्तो अदा त आफ्नै बाबुलाई दुःख दिने बाबु मारा आत्मा मारा म अत्यन्तै पापी छु कर्मले भ्रष्ट भएको मनुष्य सज्जनहरूको सभामा सबैले निन्दनीय हुन्छ उही पुत्र पुत्रतामा प्राप्त हुन्छ जो उदार पितृहरूको कल्याणका लागि सबै प्रकारका धर्म कर्महरू सम्पादन गर्दछ पिप्र रगतले भरिएको पुम नाम गरिएको त्यस नगरबाट उद्धार गर्नाले नै छोरा छोरीहरूको नाम पुत्र पुत्री रहेको हो मैले त्यस्तो गर्न सकिनँ मलाई माफ गरिदिनुहोस् भनेर आफ्ना प्रेत रूपी बुवाको चरण रूपी कमलमा गिर्दो भएँ छोराले एकाएक भनेको यस्तो कुरा सुनेर प्रेमले भित्रैदेखि खुसी भएको उस प्रेतले छोरालाई भन्यो धर्ममा तिम्रो अत्यन्तै राम्रो बुद्धि रहेको छ तीर्थयात्राका लागि निस्किएका छौ गङ्गा माताको यात्रा गरिसकेर चाँडै नै घरमा आएर मेष राशिमा सूर्य रहेको यानकी वैशाख मासको समय आएपछि स्नान गरेर तथा विधिपूर्वक तर्पण गरेर भगवान् श्री विष्णुलाई अन्न अर्पण गरेर हे महात्मन पुत्र मेरो कल्याणको लागि अन्नदान गर्नु जसको प्रभावले कुल सहित मेरो मुक्ति होला त्यसै कारण सुखपूर्वक नै चाँडै नै यी सम्पूर्ण तीर्थहरू गरेर भगवानको भक्ति गरेर तिमी घर जाऊ यसरी बाबु ल्याएर आइएको मैले यात्रा गरिसकेपछि आफ्नो घरमा पुगेर वैशाख महिनामा बताइएका सम्पूर्ण धर्महरू गरेँ त्यसैपछि वैशाख महिनामा अन्नदान जुन पिताले भन्नुभएको थियो त्यो पनि गरेँ हे राजन त्यस अन्नदानको प्रतापले अनि वैशाख मासमा बुवालाई उद्देश्य गरेर मैले गरेका ती कामहरूको प्रतापले मुक्त भएका मेरा पिता मलाई अङ्गालो हाली बारम्बार आशीर्वाद दिँदै मैले हेर्दा हेर्दै भगवान् श्री विष्णुको चित्ताइ नसक्नु लोक स्वर्गमा जानुभयो त्यसै कारण वैशाख महिनामा अन्नदान गर्नु त्यसै गरी विभिन्न प्रकारका पौवाहरू पार्टीहरू बनाउनु जलका कुवाहरू बनाउनु यस्ता कुराहरूलाई शास्त्रमा अत्यन्तै ठुलो प्रशंसा गरिएको छ त्यसै गरी मैले ती कर्महरू अहिले पनि गरिराखेको कारणले गर्दाखेरि त्यो जलको सेचन पाएको माउसुली रूपमा रहेको इच्छाको कुलको त्यो राजाको पनि यसरी उद्धार भएको हो तसर्थ वैशाख मासको धर्मको अत्यन्तै ठुलो महिमा रहेको छ मैले तिमीलाई धर्मको सार रूप असल वैशाख मासको धर्म सुनाएँ
अब अरु तिमीलाई के सुन्ने इच्छा छ भन भनेर श्रुतदेवले आज्ञा गरिसकेपछि ती मिथिला राज अत्यन्तै खुसी भएर अत्यन्तै हर्षित भएर श्रुतदेवका पाउमा चरण कमलमा वन्दना गर्न लाग्दा भए। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्मे नारदाम्बरी ससंवादे पिशाच मोक्ष प्राप्तिर्नाम सप्तमोध्याय हरे नमः। हवस्त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले वैशाख मास महात्म्य अन्तर्गत सातौँ अध्यायको व्रतकथालाई श्रवण गऱ्यौँ। भोलिका दिनमा आठौँ अध्यायको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गरेको सामग्री हजुरहरूलाई कस्तो लागिरहेको छ? कृपया जस्ताको तस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।